कर्णाली करिडोर अहिले 10 वर्ष भयो, एक वर्ष भित्र राष्ट्रिय राजमार्गसँग जोड्ने भनिएको। अहिले नेपालको एकमात्र जिल्ला हुम्ला जिल्लामा अहिले त्यो करिडोरले चाहिँ छुन सकेको छैन। यसको गति कछुवा गतिमा चाहिँ गएको छ। शाही नेपाली सेनाको चाहिँ कार्यदल, निर्माण कार्यदललाई द्रुत गतिमा यो बाटो अगाडि लैजानको लागि चाहिँ थप कार्यदलको चाहिँ सेक्टरहरू बढाउन सकिन्छ भन्ने चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो यसको थप गर्नु पऱ्यो र आवश्यक बजेट छुट्याउनु पऱ्यो। यस्तै कर्णाली लोकमार्गको विभिन्न खण्ड, सुर्खेतदेखि दैलेख, दैलेखदेखि चाहिँ कालीकोट, कालीकोटदेखि जुम्ला, जुम्लादेखि मुगुको बिच बिचको खण्डहरू यस प्रसारले गर्दाखेरि धेरै ठाउँमा भत्केको छ। सडक चाहिँ सिङ्गल लेनको छ, डबल लेन छैन। त्यसले गर्दाखेरि सवारी साधनहरू दुर्घटना हुने धेरै चाहिँ जोखिम छ, सम्भावना छ। यसै कारणले भौतिक मन्त्रालय चाहिँ लाई चाहिँ नेपाल सरकारको चाहिँ ध्यान आकर्षण गराउँछ।